यहाँ सबैलाई हार्दिक नमस्कार। सधैँ जे आज पनि महाभारतमा किशोर नामक श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। र यो मेरो युट्युब च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। र यसभन्दा अगाडि मैले गीतामा के छ, चाणक्य नीतिमा के छ, व्याकरण महाभाष्यमा के छ, मनुस्मृतिमा के छ, नेपाली परीक्षाको तयारी कसरी गर्ने लगायतका श्रृङ्खलाहरू राखिसकेको छु युट्युबमा। र यिनलाई र आगामी दिनमा राखिने श्रृङ्खलाहरूलाई पनि क्रमिक रूपमा हेर्दै जानको लागि युट्युबको सब्सक्राइब बटन थिचेर आफूलाई मन लागेका श्रृङ्खलाहरू लाइक तथा सेयर गरिदिनु हुन सबैमा हार्दिक अनुरोध गर्दै आजको 138 निबन्ध प्रस्तुत गर्ने अनुमति चाहन्छु। र यो निबन्ध महाभारतका 18 पर्वहरूमध्ये 13 अनुशासन पर्वसँग सम्बन्धित छ। र यो निबन्धको शीर्षक रहेको छ मृत्युलाई जित्ने अतिथि सत्कार। अतिथि देवो भव भनिन्छ। हामीले घरमा आएका पाहुनाहरू देवता समान हुन्छन्। तिथि नतोकिकन आउने व्यक्तिलाई अतिथि भनिन्छ। यद्यपि अहिले अतिथि शब्दको दुरुपयोग हुँदै गएको छ हाम्रो समाजमा। फलानु दिन आइदिनु होला प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिको रूपमा भनेर पहिले चिठी काटिन्छ, निमन्त्रणा गरिन्छ। र तिथि तोकेर आउने व्यक्ति अतिथि होइनन्। र जो कतिखेर आउँछु केही गर्छु भन्ने सूचना नै नदिएर टुप्लुक्क घरमा आउने, त्यसमा पनि आज बेलुका आउने पाहुनाहरू वास्तविक रूपमा अतिथि हुन्। र त्यस्ता अतिथिहरू एक रात बस्छन् र भोलिपल्ट आफ्नो गन्तव्यमा जान्छन्। त्यो सन्दर्भमा न तिथि इति अतिथि, तिथि नै नतोकिकन आउने व्यक्तिलाई अतिथि भनिएको हो। यद्यपि घरमा दुई चार दिन बसे भने पनि हामीले तिनलाई अतिथिकै रूपमा सेवा सत्कार गर्दै जाने हाम्रो परम्परा छ। र यदि अतिथिलाई राम्रोसँग सत्कार गरियो भने त्यो मृत्युलाई पनि जित्न सक्छ त्यस्तो सत्कारले, सेवाभावले। यदि मृत्युलाई जित्न सक्ने अतिथि सत्कारलाई हामीले तिरस्कार गरियो भनेदेखि अतिथि यस्य भग्नासु गृहात् प्रति निवर्तते सतस्मै दुष्करम दत्वा पुण्यमादाय गच्छति। यदि अतिथिलाई तिरस्कार गरेर हामीले घरमा बास बस्ने सम्मको व्यवस्था गर्न सकेनौँ र उसलाई तिरस्कार गऱ्यौँ भने त्यसले अतिथिले कमाएको सम्पूर्ण जुन दुष्कर्महरू हुन्छ त्यो दुष्कर्म अर्थात् पापहरू त्यो घरलाई दिएर जसले तिरस्कार गर्छ त्यो तिरस्कार गर्ने घरको घरका व्यक्तिहरूले गरेको पुण्यलाई लिएर जान्छ भन्ने हाम्रो यो शास्त्रीय परम्परा रहे आएको छ। त्यसै सन्दर्भमा यो अतिथिले मृत्युलाई पनि जित्न सक्छ भन्ने सन्दर्भमा यो अनुशासन पर्वमा बताइएको कथावस्तुलाई मैले यहाँ संयोजन गर्ने प्रयत्न गरेको हुँ। मृत्युलाई जित्ने अतिथि सत्कार। युधिष्ठिरले भीष्म पितामहसँग कुन गृहस्थले केवल धर्मको आश्रय लिएर मृत्युमाथि विजय प्राप्त गरेको थियो भन्ने जिज्ञासा राख्छन्। प्रजापति मनुका वंशको वर्णन गरी भीष्मजीले अग्निपुत्र सुदर्शनले अतिथि सत्कार रूपी धर्मको पालन गर्नाले मृत्युमाथि विजय प्राप्त गरेको उपाख्यान युधिष्ठिर समक्ष प्रस्तुत गर्दछन्। सुदर्शना नाम गरेकी रानीका कोखबाट अग्निपुत्रका रूपमा सुदर्शनको जन्म भएको थियो। राजा ओगवानकी एउटी पुत्री थिइन्, उनको नाम ओगवती थियो। ओगवानले आफ्नै पुत्री ओगवतीको विवाह सुदर्शनसँग गरिदिएका थिए। उनले गृहस्थ धर्मको पालना गरेर नै मृत्युलाई जित्छु भन्ने प्रतिज्ञा गरेका थिए। त्यसका लागि आफ्नै धर्मपत्नी ओगवतीलाई तिमीले अतिथिको प्रतिकूल हुने कुनै किसिमको पनि काम गर्नुहुँदैन भनेर सम्झाएका थिए। साथै उनले जुन जुन चिजद्वारा अतिथि सन्तुष्ट हुन्छन् त्यो चिज तिमीले सदैव अतिथिलाई दिनुपर्छ। अतिथिको सन्तोषका लागि यदि तिमीले आफ्नो शरीर नै दिनु पर्यो भने पनि
कहिल्यै मनमा अन्यथा विचार नगर्नु भनेर सम्झाएका थिए। एन एन चतुष्येत नित्यमेव त्वया तिथि अप्यात्मनः प्रदानेन न ते कार्य विचारण। अतिथि सेवाको यो व्रत मेरो हृदयमा सदैव रहिरहन्छ, किनकि अतिथि सेवाभाव ठुलो भन्दा ठुलो अर्को कुनै धर्म छैन। म घरमा रहेमा वा बाहिर रहेमा पनि तिमीले जुनसुकै अवस्थामा अतिथिको अनादर अर्थात् तिरस्कार गर्नु हुँदैन भन्ने कुरा पनि सुदर्शनले आफ्नै सहधर्मिणी ओगावतीसँग व्यक्त गरी आफ्ना पतिदेवको कुरा सुनेर ओगावतीले हजुरको आज्ञाले कुनै कारणवश गर्न नसक्ने कुनै कार्य पनि छैन, सबै काम गर्न सक्छु भन्दै पतिदेवको आज्ञालाई ओगावतीले शिरोपर गरिन्, स्वीकारिन्। त्यति बेलादेखि गृहस्थ धर्ममा रहेका सुदर्शनलाई जित्ने इच्छाले मृत्यु क्षेत्र खोज्दै सदैव उनको पछि लाग्न थाल्यो। त्यस क्रममा एक दिन सुदर्शन संविधा ल्याउनका लागि बाहिर गएका बेला उनका घरमा एउटा तेजस्वी ब्राह्मण अतिथि आए र ओगावतीसँग आज म तिमीद्वारा गरिने अतिथि सत्कार ग्रहण गर्न चाहन्छु भन्ने कुरा व्यक्त गरी ओगावतीले पनि वेदोक्त विधिद्वारा अतिथिको सेवा सत्कार गरिन्। त्यसपछि उनले ब्राह्मणसँग तपाईँलाई कुन चिजको आवश्यकता छ र मैले के टक्र्याउँ भनेर सोधिन्। ओगावतीका कुरा सुनिसकेपछि अतिथि ब्राह्मणले यदि तिमीलाई गृहस्थ सम्मत धर्म मान्य छ भने मलाई आफ्नो शरीर दिएर मेरो प्रिय कार्य गर्नुपर्छ भन्ने कुरा ब्राह्मणले व्यक्त गरे। ओगावतीले कुनै दोस्रो अविष्ट चिज माग्नका लागि अतिथिसँग बारम्बार अनुरोध गरिरहेन्, तर अतिथिले शरीरदान भन्दा अन्य कुनै अभिलषित पदार्थ माग्न चाहेनन्। अन्तत आफ्ना पतिले पहिला भनेको कुरा सम्झेर लजाउँदै अतिथि ब्राह्मणसँग तपाईँको आज्ञा स्वीकार छ भनिन्। त्यसपछि अतिथि ब्राह्मण मुस्कुराउँदै ओगावतीको घरभित्र प्रवेश गरे। जब अतिथि घरभित्र प्रवेश मात्र गरेका थिए त्यति बेला नै सुदर्शन पनि संविधा ल्याएर टुप्लुक्क घर आइपुगे। घरमा आएर उनले आफ्नो श्रीमतीलाई जोड जोडसँग कराएर बोलाए, तर श्रीमतीले उनलाई कुनै उत्तर नै दिएनन्। अतिथि ब्राह्मणले ओगावतीलाई आफ्ना दुवै हातले छोइदिएका मात्र थिए। त्यत्तिकैमा आफ्नो पतिव्रता धर्म दूषित भएको ठानेर ओगावती चुप रहेकी थिइन्। सुदर्शनले बोलाउँदा पनि उनी बोलेनन्। जति बोलाउँदा पनि ओगावती नबोलेपछि आफ्नै श्रीमतीको पतिव्रता धर्मको प्रशंसासँगै गुनासो गर्दै सुदर्शन एक्लै गुनगुनाइरहे। त्यो सुनेर घरभित्र रहेका अतिथि ब्राह्मणले तिमीलाई थाहा हुनुपर्छ म अतिथिका रूपमा तिम्रो घर आएको छु भन्ने कुरा व्यक्त गरे। साथै तिम्री पत्नीले अतिथि सत्कारद्वारा मेरो इच्छा पुरा गरिदिने वचन दिएकी छन् र मैले यिनलाई वरण गरेको छु, त्यसैले यिनी मेरो सेवामा उपस्थित छन् र तिमीलाई जे गर्न उचित लाग्छ त्यो गर्न सक्छौ भन्ने कुरा अतिथिले सुदर्शनसँग व्यक्त गरे। यसै बेला हातमा फलामको लौरो लिएर मृत्यु सुदर्शनका पछाडि खडा भयो। उसले अब त आफ्नो प्रतिज्ञा अवश्य तोड्नेछ र त्यसलाई यहीँ मार्नेछु भन्ने योजना मृत्युले बनायो। तर सुदर्शनले मन वचन आँखा र क्रियाकलापद्वारा पनि ईर्ष्या तथा क्रोधको परित्याग गरिसकेका थिए, त्यसैले उनले मुस्कुराउँदै अतिथिलाई आफ्नो इच्छा पूर्ति गर्न आग्रह गरे। तपाईँको सुरत सम्बन्धी कामना पुरा होस् र यसबाट म अत्यन्त प्रसन्न छु, किनभने घरमा आएका अतिथिको सेवा सत्कार गर्नु गृहस्थका लागि सबैभन्दा ठुलो धर्म हो। जुन गृहस्थका घरमा आएको अतिथि पूजित भएर जान्छ उसका लागि त्यसभन्दा अर्को कुनै धर्म छैन भन्ने विद्वानहरूको भनाइ छ। मेरो प्राण, मेरी पत्नी र मेरा साथमा अरू जे जति धन सम्पत्ति छ त्यो सबै मेरा तर्फबाट अतिथिका लागि समर्पित छ, यस्तो मैले व्रत लिएको छु। प्राणाहि मम दाराश्च यच्चान्यत् विद्यते वसु अतिथिभ्यो मया देयम् इति मे व्रतमाहितम्। सुदर्शनले आफूले भनेका कुरा सबै सत्य छन् भन्ने प्रमाणित गर्न आफ्नै शरीर छोएर शपथ पनि खाए। साथै उनले आफूले भनेका कुरा मिथ्या छैनन् भने सत्यको प्रभावले देवताले आफ्नो रक्षा गरून् र मिथ्या भएमा आफूलाई देवताले भस्म गरिदिउन् भन्ने कुरा पनि व्यक्त गरे। त्यति नै बेला सबै दिशाबाट तिम्रो कथन सत्य छ, यसमा झुटको अलिकति पनि मात्रा छैन भन्ने आवाज उनका कानमा गुन्जियो। त्यसपछि अतिथि ब्राह्मण घरभित्रबाट बाहिर आए र सुदर्शनलाई सम्बोधन गर्दै, ब्राह्मण रूपधारी धर्मले तिम्रो परीक्षा लिन आएको हुँ र तिमीमा सत्यता रहेको देखेर आफू प्रसन्न भएको छु,
भन्ने कुरा व्यक्त गरी, तिमीले मृत्युलाई जित्यौ, तिमीले आफ्नो धैर्यले मृत्युलाई वशमा राख्न सक्यौ, तिमी पतिव्रता पत्नीबाट कलुषित भावनाले आँखा उठाएर देख्न सक्ने शक्ति तिनवटै लोकमा पनि कसैसँग छैन। यी तिम्री धर्मपत्नी तिम्रा गुणहरूले र उनका आफ्नै पातिव्रत्य गुणहरूद्वारा सदैव सुरक्षित छिन्। यिनले जुन कुरा मुखबाट निकाल्छिन् त्यो सत्य नै हुन्छ, मिथ्या हुन सक्दैन। आफ्नो तपोबलले युक्त भएकी यी ब्रह्मवादिनी नारी संसारलाई पवित्र गर्नका लागि आधा शरीरबाट उगवती नाम गरिकी नदी हुनेछिन् र आधा शरीरबाट परम सौभाग्यवती सती पत्नीका रूपमा तिम्रो सेवामा रहनेछिन्। त्यसै गरी तिमी पनि आफ्नो तपस्याद्वारा प्राप्त भएका ती सनातन लोकहरूमा जानेछौ, जहाँ गएपछि पुनः यो संसारमा, यो सांसारिक चक्करमा, पुनर्जन्मको चक्करमा फर्किरहनु पर्दैन। यसरी सुदर्शनले अतिथि सत्कारका पुण्यका प्रभावले मृत्युलाई मात्र होइन आत्मा, लोक, पञ्चमहाभूत, बुद्धि, काल, मन, आकाश, काम र क्रोधलाई पनि जिते। त्यसै गरी तिमीले पनि अतिथिभन्दा ठुलो अर्को कुनै देवता छैन भन्ने कुरा मनमा विचार गर भनेर भीष्मले युधिष्ठिरलाई सम्झाए। यथोचित सेवा सत्कार पाएका अतिथिले मनमनै गृहस्थको कल्याणको चिन्तन गर्यो भने त्यसको फल सय यज्ञ गरे भन्दा पनि बढ्दा मिल्छ भने, जसले अतिथिको सत्कार गर्दैनन् त्यसरी निराश भएका अतिथिले आफ्नो पापले पुण्य पाप दिएर पुण्यले फर्किन्छन् भन्ने कुराको रहस्य पनि भीष्मले बताए। फलानुमिति वा तिथिमा प्रमुख अतिथि वा विशिष्ट अतिथिका रूपमा हाम्रो कार्यक्रममा आइदिनु होला भनेर तिथि तोकेर अतिथिलाई बोलाउने गरिएको वर्तमान समयमा तिथि नै नतोकिकन टुकटुक्क घरमा आउने वास्तविक अतिथिको आगमन हुन निकै गाह्रो छ र त्यसरी आएका अतिथिलाई यथोचित सेवा सत्कार गरेर उनीहरूलाई सन्तुष्ट गराउन सक्ने हो भने मृत्युलाई जितेर निश्चय नै हामीहरू अमर भन्न सक्नेछौँ, अमरता प्राप्त गर्न सक्नेछौँ। यो महाभारतको 13 अनुशासन पर्वसँग सम्बन्धित मृत्युलाई पनि जित्न सक्ने जुन अतिथि सत्कार शीर्षकको निबन्ध हो, यो यति नै रह्यो। र यो सुनेर यहाँहरूको मनमा लागेका जिज्ञासा प्रतिक्रियाहरू केही भएमा मेरो युट्युबको कमेन्ट बक्समा कमेन्ट गरिदिनु हुन सबैमा हार्दिक अनुरोध गर्दै आजलाई यहाँहरूसँग बिदा चाहन्छु। धन्यवाद, नमस्कार।